साथी आज हामी जान्नेछौँ विश्वको भूगोल बारे। विश्वको भूगोल सम्बन्धित लोकसेवा अति सम्भावित 50 भन्दा बढी महत्त्वपूर्ण प्रश्नहरू लिएर म आज यो भिडियोमा उपस्थित भइसकेको छु। साथी यदि तपाईँ लोकसेवा आयोगको तयारीमा हुनुहुन्छ भने कृपया यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। ल साथी सुरु गरौँ आजको यो भिडियो। प्रश्न नम्बर 1, भूगोलका पिता भनी कसलाई चिनिन्छ? इरेटोस्थेनिज। प्रश्न नम्बर 2, भूगोल शब्द ग्रीक भाषाको कुन शब्दबाट लिइएको हो? जियोग्राफिन। प्रश्न नम्बर 3, भूगोललाई कति भागमा वर्गीकरण गरी अध्ययन गरिन्छ? 2, एउटा हुन्छ भौतिक भूगोल र अर्को मानव भूगोल। प्रश्न नम्बर 4, मानव भूगोलको विकास कहिले भएको हो? 19औं शताब्दी। प्रश्न नम्बर 5, पृथ्वीको सतहको कति प्रतिशत भाग जमिनले ढाकेको छ? 29.7% अर्थात् 14,89,87,000 वर्ग किलोमिटर। प्रश्न नम्बर 6, एसिया महादेशको क्षेत्रफल कति छ? 4,39,99,000 वर्ग किलोमिटर। प्रश्न नम्बर 7, क्षेत्रफलका हिसाबले विश्वको सबैभन्दा ठुलो महादेश कुन हो? एसिया। प्रश्न नम्बर 8, एसिया महादेशमा विश्वको कति प्रतिशत जनसङ्ख्या रहेको छ? 54%। प्रश्न नम्बर 9, विश्वमा सबैभन्दा बढी जाडो हुने ठाउँ कुन हो? भर्कोयान्स, रुस। प्रश्न नम्बर 10, पामिर पठार कति उचाइमा अवस्थित छ? लगभग 5000 मिटर। प्रश्न नम्बर 11, विश्वको सबैभन्दा होचो उपत्यका कुन हो? अरुण उपत्यका, नेपाल। प्रश्न नम्बर 12, विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो? चीन। प्रश्न नम्बर 13, भाषाको चिडियाखाना भने कुन देशलाई चिनिन्छ? भारत। प्रश्न नम्बर 14, अफ्रिका महादेशको क्षेत्रफल कति छ? 2,97,85,000 वर्ग किलोमिटर। प्रश्न नम्बर 15, अफ्रिका महादेशको उत्तर दक्षिण लम्बाइ कति छ? 8,000 किलोमिटर। प्रश्न नम्बर 16, अफ्रिका महादेशको पूर्व पश्चिम चौडाइ कति छ? 7,440 किलोमिटर। प्रश्न नम्बर 17, नाइल नदीको उद्गम स्थल कहाँ हो? भिक्टोरिया ताल। प्रश्न नम्बर 18, अफ्रिका महादेशको सबभन्दा ठुलो ताल कुन हो? भिक्टोरिया ताल। प्रश्न नम्बर 19, उत्तर अमेरिका महादेशको क्षेत्रफल कति छ? 2,43,57,000 वर्ग किलोमिटर। प्रश्न नम्बर 20, उत्तर अमेरिका महादेशको उत्तर दक्षिण सरदर लम्बाइ कति छ? 7200 किलोमिटर। प्रश्न नम्बर 21, उत्तर अमेरिका महादेशको पूर्व पश्चिम सरदर चौडाइ कति छ? 4,800 किलोमिटर। प्रश्न नम्बर 22, विश्वमा सबैभन्दा लामो समुद्री किनारा भएको देश कुन हो? क्यानाडा। प्रश्न नम्बर 23, विश्वको सबैभन्दा ठुलो नेसनल पार्क कुन हो? नर्थ इस्ट ग्रिनल्यान्ड नेसनल पार्क। प्रश्न नम्बर 24, दक्षिण अमेरिका महादेशको क्षेत्रफल कति छ? 1,77,98,500 वर्ग किलोमिटर। प्रश्न नम्बर 25, दक्षिण अमेरिका महादेशको उत्तर दक्षिण सरदर लम्बाइ कति छ? 7,442 किलोमिटर। प्रश्न नम्बर 26, दक्षिण अमेरिका महादेशको पूर्व पश्चिम चौडाइ कति छ? 5,221 किलोमिटर। प्रश्न नम्बर 27, विश्वको सबैभन्दा बढी
कॉफी उत्पादन गर्ने देश कुन हो? ब्राजिल। प्रश्न नम्बर 28 जलस्रोतमा विश्वको सबैभन्दा धनी राष्ट्र कुन हो? ब्राजिल, दक्षिण अमेरिका। प्रश्न नम्बर 29 वर्षभरि नै हिउँ जमिरहने महादेश कुन हो? अन्टार्कटिका महादेश। प्रश्न नम्बर 30 मानव बसोबास नभएको एकमात्र महादेश कुन हो? अन्टार्कटिका महादेश। प्रश्न नम्बर 31 युरोप महादेशको क्षेत्रफल कति छ? 1,04,98,000 वर्ग किलोमिटर। प्रश्न नम्बर 32 युरोप महादेशको पूर्व पश्चिम लम्बाइ कति छ? 6,400 किलोमिटर। प्रश्न नम्बर 33 युरोप महादेशको उत्तर दक्षिण चौडाइ कति छ? 4,800 किलोमिटर। प्रश्न नम्बर 34 युरोपमा सबैभन्दा बढी ताल भएको देश कुन हो? रुस। प्रश्न नम्बर 35 काङ्गारुको महादेश भनी चिनिने महादेश कुन हो? अस्ट्रेलिया महादेश। प्रश्न नम्बर 36 सबैभन्दा ठुलो महासागर कुन हो? प्रशान्त महासागर। प्रश्न नम्बर 37 महासागर भन्नाले के बुझिन्छ? पानीले ढाकेको विशाल जलभाग। प्रश्न नम्बर 38 प्रशान्त महासागरको औसत गहिराई कति छ? 4,300 मिटर। प्रश्न नम्बर 39 मेक्सिको खाडीको गहिराई कति छ? 1,500 मिटर। प्रश्न नम्बर 40 33.5 डिग्री दक्षिण अक्षांशलाई के भनिन्छ? मकर रेखा। प्रश्न नम्बर 41 देशान्तरलाई कुन इकाइमा नापिन्छ? डिग्री, मिनेट र सेकेन्ड। प्रश्न नम्बर 42 नेपालको प्रामाणिक समय अमेरिकाको समयभन्दा कति छिटो छ? 10 घण्टा 45 मिनेट। प्रश्न नम्बर 43 कुनै दुई स्थान वा वस्तु बीचको आपसी फासलालाई के भनिन्छ? दूरी। प्रश्न नम्बर 44 पृथ्वीको भित्री भागमा भूकम्पको कम्पन उत्पत्ति हुने केन्द्रलाई के भनिन्छ? हाइपोसेन्टर। प्रश्न नम्बर 45 विक्रम सम्वत 1990 कति रिक्टर स्केलको भूकम्प गएको थियो? 8.4 रिक्टर स्केल। प्रश्न नम्बर 46 लाभा सतहमा आउने मार्गलाई के भनिन्छ? नली। प्रश्न नम्बर 47 विश्वको सबैभन्दा लामो नदी कुन हो? अमेजन, दक्षिण अमेरिका। प्रश्न नम्बर 48 नाइल नदीको लम्बाइ कति छ? 6,690 किलोमिटर। प्रश्न नम्बर 49 भारतको म्यानचेस्टर भनेर कुन सहरलाई चिनिन्छ? मुम्बई। प्रश्न नम्बर 50 संसारको सबैभन्दा बढी कपास उत्पादन गर्ने देश कुन हो? चीन।